हेलो नमस्कार। आज पनि म एउटा भिडियो लिएर आएको छु, कस्तो मान्नुहुन्छ? हेरेर प्रतिक्रिया दिनुहोला। सुरु गरौँ है त भिडियो। म आज तपाईँलाई यो अभाकाडो र केराको जुस कसरी बनाउने भनेर देखाउन गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ, मैले यहाँ यी दुईवटा अभाकाडो लिएको छु। यो अभाकाडो हो, यो चाहिँ खजुर हो, नेपालीमा चाहिँ छोडा भनिन्छ। यो गिलो लिनुपर्छ, सुकेको लिएर हुँदैन। यसले चाहिँ गुलियो बनाउँछ जुसलाई। यदि तपाईँहरूलाई चिनी मनपर्छ भने गुलियो बनाउनलाई चिनी हाल्न सक्नुहुन्छ। मैले चाहिँ यो खजुर लिएको छु। अनि यहाँ दुईवटा केरा छ, यो दुईवटा केरा, अनि यो दुध छ, 1 लिटर दुध छ यहाँ। यो दुध हो यो अभाकाडो। अब यसलाई अभाकाडो हामी छिल्छौँ। अभाकाडो चाहिँ यो पाकेको छ, काँचो अभाकाडोको जुस हुँदैन। यसरी काट्ने, अनि यहाँभित्र यत्रो हुन्छ यो बिहा, यो खानु हुँदैन। यो एकदम खालि नि, यो यसरी सजिलै का यसको बोक्रा आउँछ। हेर्नुहोस् है, यो पनि खानुहुन्छ। यो धेरै पाकेको रहेछ, जति राम्रो पाक्छ त्यति सजिलो हुन्छ जुस बनाउनु, त्यति मिठो हुन्छ जुस। सबै अझै यसलाई अझै यसरी काटिदिने हो भने अझ सजिलै यसको बोक्रा हाल्न सजिलो हुन्छ। अभाकाडो एकदम राम्रोसँग पाकेको छ। यो छिलिसकेपछि अब यसलाई हेर्नुहोस् है, एकैचोटि हाल्नु हुँदैन, पुरै थोरै गरेर हाल्नुपर्छ। यसो बिर्को लगाउने र यसलाई यहाँ सट्ट चलाउने। हेर्नुहोस् जुस तयार भयो। मेरो भिडियो हेरेर कस्तो मान्नुभयो तपाईँहरूले प्रतिक्रिया दिनुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। अहिलेलाई हस्त, धन्यवाद, नमस्कार।